सबैभन्दा ठुलो कुरा चाहिँ राष्ट्र सेवा नै हो। निजामती अथवा लोकसेवाको ढोका चाहिँ साँघुरो छ। जबकि यहाँभित्र छिरिसकेपछि यसको क्षेत्र व्यापक छ, बहुआयामिक छ। सुरुमा यसको लागि क्याट हुनुपर्छ। टाइम पुर्याउन सक्नुहुन्न भने बिहान 3 घण्टा, साँझ 3 घण्टा, कम्तीमा 6 घण्टा दिनुहोस्। अब सेवाभन्दा बाहिरै हुनुहुन्छ, तपाईँलाई टाइम छ भने तपाईँले 10-12 घण्टा दिनुपर्ने हुन्छ। बाटोमा गोर्खापत्र टुक्रा भेट्यो भने तपाईँलाई चाहिँ लोकसेवा समिति काम लाग्ने चिज त्यहाँ हुन सक्नुहुन्छ। सिएटी अवलम्बन गर्ने हो भने यो लोकसेवाको बाटो जुन त सहज तरिका भनौँ भने सहज तरिकाले लोकसेवामा आउन गाह्रो भन्ने छैन। मेरो सन्दर्भमा भन्यो भने मलाई सबैभन्दा पढ्न सजिलो लाग्ने भनेको प्रथम चरण अन्तर्गतका जीके आइक्यू नै हो। म LOVE लभ टेक्निक अपनाउनुपर्छ भन्छु। लभमा चाहिँ एल म धेरै सूत्र पनि भने जस्तो गरेँ, मलाई त योभन्दा सजिलो लाग्छ। अनि एल भनेको कुन लिङ्किङ मेथड, लिङ्किङ भनेको हुकिङ मेथड। आइक्यूमा चाहिँ सर्वप्रथम सबैले म्याथमेटिकल कुराहरू जोड घटाउ गुणन भागहरू कुराहरू थाहा पाउनुपर्ने हुन्छ। थाहा पाउनु भन्दा पनि त्यसलाई चाहिँ छिटो कसरी गर्ने भन्ने कुरा थाहा पाउनुपर्ने हुन्छ। तपाईँलाई सबैभन्दा सहज कुन हुन्छ? बजारका सबै मार्केटका बुक अथवा गाइडहरूमा लगभग सबैले 70% ओगट्छन्। 70%को तपाईँ नलेज त्यहाँबाट चाहिँ पाउन सक्नुहुन्छ। र तीमध्येमा छान्दाखेरि तपाईँलाई सबैभन्दा सजिलो पातलै यो मोटो नै हुनुपर्छ भन्छ छैन, पातलो भए पनि हुन्छ। सहज लाग्ने तपाईँले बुक एउटा छनौट गरेर फाउन्डेसन बुकको रूपमा लिन सक्नुहुन्छ। लेखन सिपको सन्दर्भमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ हामीले फर्मेटमा विचार गर्नुपर्ने हुन्छ। नमस्कार, स्वागत छ यहाँहरूलाई लोकसेवा ज्ञानमा। यहाँहरूले लोकसेवा ज्ञान युट्युब च्यानल र लोकसेवा ज्ञान मोबाइल एप्लिकेसनबाट निरन्तर रूपमा लोकसेवा तयारी सामग्री प्राप्त गरिरहनु भएको छ। सधैँ चाहिँ लोकसेवामा सफल व्यक्तित्वहरूका अनुभव, साथसाथै पढ्ने तौर तरिका, रणनीति, लोकसेवामा छोटो समयमा नै सफलता हात पार्नका लागि अपनाउनुपर्ने विविध उपायहरूको बारेमा छलफल गर्दै आइरहेका छौँ। र यसै क्रममा खरिदार, नासु, खाद्य संस्थानको अधिकृत तथा नेपाल सरकारको शाखा अधिकृत लगायतका यी परीक्षाहरूमा सधैँ आफूलाई टप 10 भित्र पार्न सफल नेपाल सरकारका कर अधिकृत तिलकराज बोगटीलाई आज यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। आज निम्ताइरहेका छौँ हाम्रो स्टुडियोमा। लोकसेवा फलामको चिउरा र काँडाको घारी पटक्कै होइन, पढ्ने निश्चित तौर तरिका, प्यासन, डेडिकेसन र डिटर्मिनेसन हुने हो भने लोकसेवा पास गर्न पटक्कै गाह्रो छैन भन्नुहुन्छ उहाँ। साथीहरू, उहाँलाई कार्यक्रममा निम्त्याउनुभन्दा पहिले यहाँहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउको बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला। र यदि यहाँहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। यदि जानकारी गराएँ, अब आजका हाम्रा अतिथि तिलकराज बोगटीलाई कार्यक्रममा स्वागत गरौँ। तिलक सर, स्वागत छ कार्यक्रममा। थ्याङ्क यू सर। सर्वप्रथम त यहाँ खरिदारमा टप 10 मा नाम निकाल्नु, नासुमा टप 5 भित्र, फेरि खाद्य संस्थानको परीक्षा दिनुभयो, टप 2 भित्र निकाल्नुभयो र अहिले टप 6 मा शाखा अधिकृतमा नाम निकालेर यहाँ कर अधिकृतको रूपमा हुनुहुन्छ। सर्वप्रथम यहाँलाई बधाई छ। थ्याङ्क यू सर। मैले यहाँलाई स्ट्रेट क्वेसन गर्न चाहेँ, लोकसेवा के हो? सुरुमै एकदम सिधा प्रश्न गर्नुभयो, हिट अन द हेड भने जस्तै प्रश्न गर्नुभयो। लोकसेवा एउटा आस्थाको मन्दिर हो। निजामती सेवा अथवा सरकारी सेवामा प्रवेश गर्नका लागि यो एउटा यस्तो आस्थाको धर हो जसले आफ्नो काम र जिम्मेवारीमा इमान्दारिता, निष्पक्षता र पवित्रता कायम गरेको छ। छोटोमा भन्नुपर्दा निजामती सेवा, सरकारी सेवा प्रवेश गर्ने यो लोकसेवा चाहिँ सुनौलो प्रवेशद्वार नै हो। यहाँले सुनौलो प्रवेशद्वार त भन्नुभयो, सुनौलो चाहिँ कसरी? सुनौलो मैले बिम्बक रूपमा प्रयोग गरेँ। सुनौलो यस अर्थमा कि यसमा स्थायित्व छ, जब सेक्युरिटी र सोसियल सेक्युरिटी कुरो छ, उपदानका कुरा छन्, पेन्सनका कुरा छन्, लाइफ टाइमसम्म तपाईँले चाहिँ सरकारले को सुविधा प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो सामाजिक दृष्टिकोण, समाजले हेर्ने दृष्टिकोण, सरकारी सेवक अथवा निजामती कर्मचारी भनेपछि हेर्ने दृष्टिकोण राम्रो छ, मान प्रतिष्ठाको हिसाबले पनि राम्रो छ। अनि अर्को कुरा, यो पोलिसी लेभलमा आफ्नो योगदान गर्न सकिन्छ र यो पावरको एक्सर्साइज, अथोरिटीको एक्सर्साइज गर्न सकिन्छ, यो मानेर पनि यो राम्रो छ। र सबैभन्दा ठुलो कुरा चाहिँ राष्ट्र सेवा नै हो। यो यस्तो प्लेटफर्म हो जसले चाहिँ राष्ट्र सेवा गर्ने, राष्ट्रमा चाहिँ आफ्नो योगदान दिन सकिन्छ। अनि यो सेवामा अर्थात् निजामती सेवामा प्रवेश गर्ने सहज बाटो अथवा उपाय चाहिँ के छ? सहज बाटो उपाय भनेको त लोकसेवा नै हो।
लोकसेवाको बाटो नछिरी, लोकसेवाको ढोका नछिरी निजामती सेवामा प्रवेश गर्ने कुरो त भएन। तर कुरो के हो भने निजामती अथवा लोकसेवाको ढोका चाहिँ साँघुरो छ। जबकि यहाँभित्र छिरिसकेपछि यसको क्षेत्र व्यापक छ, बहुआयामिक छ र थुप्रै अवसरहरू पनि छन्। यो मानेमा बाटो त लोकसेवा नै हो, तर सरल उपाय भन्दाखेरि यसलाई चाहिँ निश्चित नियम पद्धति अथवा चाहिँ अनुशासनमा बस्ने हो भने, लगनशीलताका साथ तयारी गर्ने हो भने लोकसेवा पास गर्न गाह्रो भने पटक्कै छैन। यसको लागि मेरो विचारमा चाहिँ सुरुमा यसको लागि क्याट हुनुपर्छ। क्याट भनेको बिरालोलाई क्याट होइन, CAT क्याट। सी भनेको कन्फिडेन्स। सबैभन्दा पहिला लोकसेवामा तयारी गर्नुभन्दा पूर्व म लोकसेवा पास गर्न सक्छु, मसँग लोकसेवा पास गर्ने क्षमता छ, ल्याकत छ, म गर्न सक्छु है भन्ने भित्रबाट आउनु पर्यो। एक कन्फिडेन्स हुनु पर्यो। 2 मा एकाउन्टेबल। आफू अरूप्रति होइन, आफू आफैप्रति एकाउन्टेबल हुनु पर्यो। हरेक क्रियाकलाप गर्दा, गतिविधि गर्दा, तयारी गर्दा चाहिँ आफूप्रति जिम्मेवार हुनु पर्यो र सो तरिकाले के गर्नु पर्यो भन्दाखेरि तयारी गर्नु पर्यो। र पढाइको लोकसेवा तयारी क्रममा विचलन हुनु भएन। लोकसेवा तयारी क्रममा अब पोजिटिभ कुरा छ, लगनशीलता छ भने त्यसलाई निरन्तरता दिने, त्यसलाई चाहिँ गल्ती कमी कमजोरसँग एक्सेप्ट गर्ने र सुधार्ने, र राम्रो कुरो छ भने पनि आफूले एडमायर गर्ने, आफूले प्रशंसा गर्ने, ताकि आफूले मोटिभेट पनि भइरहेको त्यो गर्नुपर्छ। एकाउन्टेबलको कुरो, एकाउन्टेबिलिटीको कुरा गरेँ मैले। र टी भन्ने कुरो अर्को, यसका साथसाथै टाइम म्यानेजमेन्ट चाहिँ एकदम महत्त्वपूर्ण पाटो हुन्छ। टाइम म्यानेजमेन्ट भन्नाले आफूसँग लोकसेवाको तयारी गर्दाखेरि पर्याप्त टाइम लोकसेवालाई दिनु पर्यो। र यो किस्ताबन्दीमा आज पढ्ने अलिअलि भोलि पढ्ने अथवा चाहिँ पर्सि मजाले पढ्ने, 2-3 दिन ग्याप राखेर पढ्ने, त्यसो गर्नु हुँदैन। जबकि एउटा खेतमा आज गयो आधा काम गरिसकेपछि छोडेपछि फेरि घाँस फलाउँछ भने तयारी क्रममा त पढेको कुरा बिर्सनै हुन्छ। त्यसैले यसको लागि पढ्नको लागि टाइम चाहिँ हामीले छुटाउनै पर्ने हुन्छ ताकि कन्टिन्यू दिन सकियोस्। र यो टाइम म्यानेजमेन्टको लागि अब तपाईँले चाहिँ अब सेवामै हुनुहुन्छ, टाइम पुर्याउन सक्नुहुन्न भने बिहान 3 घन्टा, साँझ 3 घन्टा, कम्तीमा 6 घन्टा दिनुहोस्। अब सेवाभन्दा बाहिरै हुनुहुन्छ, तपाईँलाई टाइम छ भने तपाईँले 10-12 घन्टा दिनुपर्ने हुन्छ। यो कुरा गरेँ मैले सुरुको CAT। अझ यो भित्र पनि यो क्याटमा पनि अर्को क्याप हुनुपर्छ, CAP क्याप। क्याप भनेको कन्टिन्युटी। अघि पनि मैले जोड दिएँ, हरेक कुरा गरेर मात्र हुँदैन, त्यसलाई निरन्तरता दिनुपर्छ। किन भन्दाखेरि लोकसेवा एउटा साधना पनि हो, निरन्तरता अवश्य चाहिन्छ। यसपछि एक्सन। ए भनेको एक्सन। अर्को एक्सन भनेको हरेक गतिविधि गर्दा तपाईँले चाहिँ लोकसेवा मैत्री, लोकसेवा ओरिएन्टेड तरिकाले तपाईँले गतिविधि गर्ने हुन्छ। जस्तै तपाईँ फेसबुक चलाउँदै हुनुहुन्छ, फेसबुकमा पेज लाइक गर्दा पनि लोकसेवा सम्बन्धित पेजहरू लाइक गर्नुहोस्, पढ्नुहोस्। अथवा युट्युब हेर्नुहुन्छ भनेपछि त्यसमा पनि लोकसेवासँग सम्बन्धित विभिन्न विज्ञहरूका प्रशासन सम्बन्धित इन्टरभ्यू हेर्नुहोस्। जस्तै तपाईँको लोकसेवा च्यानल छ, यसमा पनि धेरै एक्सपर्टहरू आएर अरू अनुभवी मान्छेका चाहिँ विभिन्न अनुभवहरू र सङ्घर्षका कथाहरू सुन्न सक्नुहुन्छ। र तपाईँको पनि छ लोकसेवा एप्स पनि छ, त्यो एप्सहरू पनि धेरै कुरा सिक्न सकिन्छ। यस्ता कुराहरू हुनु पऱ्यो युट्युब च्यानलमा। यसै गरी साथी सर्कल गराउँदाखेरि पनि तपाईँले सकभर एकदम सर्कलमा चाहिँ लोकसेवा तयारी गरिरहेको, त्यो पनि सिरियस पाराले तयारी गरेर त्यो साथी सर्कल बनाउनुहोस् ताकि तपाईँको लोकसेवाबाट डिस्ट्र्याक्ट नहोस्। यो अनि तपाईँले यो गर्दा के हुन्छ भन्दाखेरि तपाईँले भेटघाट गर्दा, गफ गर्दा, चिया खाँदा साथीहरूसँग पनि डाइरेक्टली अथवा इन्डाइरेक्टली लोकसेवा सम्बन्धी तपाईँले के नै कुरो लोकसेवा सम्बन्धी चाहिँ एकदम जान्नु न धेरै कुरा तपाईँले जानिराख्नु भएको हुन्छ र नजानेको कुरा आइडियाहरू सेयरहरू भइरहेको हुन्छ। यो तरिकाले साथी सर्कलमा तपाईँले विचार गर्नुपर्ने हुन्छ। अब यसै गरी तपाईँले हिँड्दै गर्नु भएको छ भने कहिले यो बाटोमा गोर्खापत्र टुक्रा भेट्यो भने तपाईँलाई चाहिँ लोकसेवा सम्बन्धी काम लाग्ने चिजहरू त्यहाँ हुन सक्नुहुन्छ। हरेक हिसाबले त्यो गर्न सक्नुहुन्छ। यो कुरा गरेपछि हरेक गतिविधिहरू तपाईँले के हुन्छ लोकसेवा मैत्री तरिकाले एक्सनमा उतार्नु पर्ने हुन्छ। र यसै गरी अब अर्को कुरो चाहिँ पी भनेको प्यासेन्स। अझ म त भन्छु धेरैलाई अब यो प्यासेन्स चाहिँ सबैभन्दा महत्त्वपूर्ण जस्तो लाग्छ। किन भन्दाखेरि अब साथीहरूले तयारी गरिराख्नु भएको हुन्छ, अनि के हुन्छ भन्दाखेरि तयारी साथीले मैले सँगै तयारी गरेका थियौँ, उसको नाम निक्ल्यो, मेरो निक्लेन, मैले त योपल्ट त राम्रै गरेको थिएँ तैपनि म सफल हुन सकिनँ भन्ने जस्तो धेरै तनाव, अप्स एन्ड डाउन्सहरू आउँछ। यस्तो अवस्थामा आफूले टिकाइराख्न, त्यो प्रतिस्पर्धाको दौडबाट बाहिर नजान्दिन, विचलन नहुनका लागि धैर्यता भन्ने कुरा एकदम महत्त्वपूर्ण हुन्छ। यति कुरा हुनुपर्छ CAP। अझ यसभित्र नि म त भन्छु CAT क्याट, अर्को क्याट हुनुपर्छ।
यति मात्र भयो। फेरि अर्को क्याट यति मात्र भएर पनि मैले CATको कुरा गरेँ। CATको कुरा भने यसभित्र पनि फेरि CAT अर्को क्याट हुनुपर्छ। यो के भन्दाखेरि अब सुरुको सी फेरि अब तपाईँ कन्सेप्ट तपाईँको चाहिँ अब कन्सेप्ट थाहा हुनु पऱ्यो। तपाईँ के पढ्न नासुको तयारी गर्दै हुनुहुन्छ अथवा खर्दाको तयारी गर्दै हुनुहुन्छ अथवा चाहिँ अफिसर तयारी गर्दै हुनुहुन्छ अथवा चाहिँ लगायत भनौँ न यो संस्थानहरूको तयारी गर्दै हुनुहुन्छ। सबैभन्दा चाहिँ मेटेरियलको बारेमा त्यसको लोकसेवाको पाठ्यक्रम हुन्छ त्यसको नलेज थाहा पाउनु। तपाईँलाई ज्ञानको बारेमा ज्ञान हुनु पऱ्यो, कन्सेप्ट हुनु पऱ्यो। एक त्यो कसरी हुने कुरो अहिले अर्कोमा फेरि म भनिहाल्छु। त्यसपछि ए भनेको चाहिँ अब सीको कुरा गरेँ मैले। सी भनेको चाहिँ अब कन्ट्री कुरा। ए भनेको एटिट्युड। अर्को ए भनेको एटिट्युड। अब तपाईँले पढेको कुरो मात्रै गर्नु भएन। तपाईँ त पढ्नुहुन्छ, लोकसेवाको सिलेबस अनुसार विभिन्न मेटेरियल बजारमा पाउँछन्, पढ्नुहुन्छ। त्यसको राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास कस्तो छ, व्यवस्था प्रावधान मापदण्डहरू के कस्ता छन् योमा थाहा भएन। अब त्यसलाई चाहिँ आफ्नो एटिट्युड पनि निर्माण गर्नु पऱ्यो। अब यो यहाँ यस्तो छ, नेपालमा यस्तो छ, के हुनु पर्थ्यो, के भइरहेको छ भनेको आफ्नो दृष्टिकोण पनि त्यसलाई चाहिँ आफ्नो एटिट्युड पनि सोप्रति बनाउने एटिट्युड पनि निर्माण गर्नु पऱ्यो पढेको कुराप्रति। सुरुमा कन्टेक्स्ट बुझ्यौँ, कन्टेन्ट पढ्यौँ, कोर्स पढ्यौँ, त्यसलाई चाहिँ आफ्नो एटिट्युड निर्माण गऱ्यौँ। अब त्यसलाई चाहिँ आन्तरिकरण गर्नु पऱ्यो, इन्टरलाइजेसन गर्नु पऱ्यो। त्यो केले भन्दा टेक्निक। CAT भनेको यो टेक्निक। यसको लागि चाहिँ यी कुराहरू चाहिँ आन्तरिकरण गर्नको लागि हामीले टेक्निक आवश्यक पर्छ, जुन म अहिले भनिहाल्छु। यो कुराहरू यदि हामीसँग यो CAT अवलम्बन गर्ने हो भने यो लोकसेवाको बाटो जुन त सहज तरिका भनौँ भने सहज तरिकाले लोकसेवामा आउन गाह्रो भने छैन। भनेपछि यो क्याट स्क्वायर प्लस क्याप फर्मुला त्यस्तै भन्दा हुन्छ। अनि यो सिधै कोर्स कन्टेन्टतिरको कुरा गर्दाखेरि जिके आइक्यू अफिसरमा फेरि इङ्ग्लिस पनि छ हैन। म सर्वप्रथम चाहिँ जिकेतर्फ लैजान चाहेँ। जिके एकदमै ब्रियड छ, त्यसको क्षेत्र एकदमै जताबाट पनि सोध्न सक्छ हैन। कोर्समा मात्रै एउटा कोर्स टपिक दिएको छ, त्यो टपिक त ब्रियड छ नि त हैन। यहाँले चाहिँ जिके कसरी अध्ययन गर्नुहुन्थ्यो? जिके अब हाम्रो 3टा पाटो, प्रथम चरण, द्वितीय चरण, तृतीय चरण, मध्यमा प्रथम चरणमा पनि 3टा पाटो हुन्छन्। जिके आइक्यू इङ्ग्लिस अफिसरको केसमा, नासु र खर्दारको केसमा जिके र आइक्यू। अनि अर्को कुरा एउटा म तपाईँलाई भनिहाल्छु, लोकसेवामा पास हुनको लागि अथवा चाहिँ अग्रस्थानमा आउनको लागि खर्दार र नासुमा चाहिँ MCQ अब्जेक्टिभ क्वेसनमा जोड दिनुपर्ने हुन्छ, किनभने 2 मार्क्सको हुन्छ। 2 मार्क्स तपाईँको एउटा बिग्रेपछि 2.4 माइनस हुन्छ। 2.4 माइनस भनेको 5 मार्क्समा 2.4 मार्क्स ल्याउनलाई अलिक गाह्रो नै कुरो हो यो कुरो। र अफिसरको सन्दर्भमा राम्रो गर्ने हो भनेपछि उसको अफिसरको सन्दर्भमा चाहिँ लिखितलाई जोड गर्नुपर्ने हुन्छ, किनभने 2टा लिखित 200 मार्क्सको हुन्छ र अब्जेक्टिभमा चाहिँ 1 मार्क्सको मात्रै हुन्छ। अब सरले सोधिहाल्नुभयो जिकेको बारेमा। प्रथम पत्र चरणको जिके धेरैलाई गाह्रो छ भन्छन् पनि, तर मलाई लाग्छ, मलाई मेरो सन्दर्भमा भन्यो भने मलाई सबैभन्दा पढ्न सजिलो लाग्ने भनेको प्रथम चरण अन्तर्गतका जिके आइक्यू नै हो। म जिके मेरो अनुभवमा म जिके कसरी अध्ययन गर्थेँ, कसरी गर्दा सजिलो होला भन्दाखेरि म LOVE लभ टेक्निक अपनाउनुपर्छ भन्छु। लभमा चाहिँ म धेरै सूत्र पनि भने जस्तो गरेँ, मलाई त योभन्दा सजिलो लाग्छ। अनि यल भनेको कुन लिङ्किङ मेथड, लिङ्किङ भनेको हुकिङ मेथड। लिङ्किङले चाहिँ कसरी जिकेहरू याद गर्न सजिलो हुन्छ भन्दाखेरि कसरी याद गर्ने भन्दाखेरि तपाईँको कुरोबाट भइरहेको एक्जिस्टिङ कुरोसँग तपाईँले पढ्नुपर्ने कुरो के हो त्यसलाई लिङ्क गर्ने, हुक गर्ने। जसरी केही कुरो याद गर्नलाई हामीलाई भित्तामा काँटीमा लुगा राख्दाखेरि काँटी भएपछि लुगा जोड्न सजिलो हुन्छ, त्यसै गरी केही हुकिङ चिज भएपछि त्यहाँ केही आफूले जान्नुपर्ने कुरा टङ्ग्याएपछि याद गर्न रिकल गर्न सजिलो हुन्छ। जस्तै भनौँ मेरो डेट अफ बर्थ 2044 असोज 11 हो, अथवा इङ्ग्लिसमा चाहिँ 1987 सेप्टेम्बर 27 हो। अब 1987लाई जस्तै तपाईँले पढ्दै हुनुहुन्छ ग्लोबल 500 पुरस्कारको स्थापना कहिले भयो। अब ग्लोबल 500 को स्थापना कहिले हुँदा 1987 भयो। ओहो, यो त मेरो डेट अफ बर्थमा बाहिर छ, यसरी याद गर्ने। अब जस्तै पर्यटन दिवस कहिले पर्छ, अब पर्यटन दिवस याद गर्दाखेरि मेरो डेट अफ बर्थ सेप्टेम्बर 27 हो, पर्यटन दिवस सेप्टेम्बर 27 नै रहेछ भन्ने कुरो यसरी तपाईँ याद गर्न सजिलो हुन्छ। अनि यसै गरी आफ्नो वरिपरिको चिनेको साथीभाइको आमा बुवाको सँग
अङ्कको सन्दर्भमा तेस्रो अङ्क सन्दर्भमा र अन्य कुरा यो आफूले जानेको कुरासँग चाहिँ नजानेको कुरालाई चाहिँ लिङ्क गर्न सकेपछि याद गर्न सजिलो हुन्छ, रिकल गर्न सजिलो हुन्छ। यसै गरी तपाईँ लिङ्किङको स्ट्राटेजीमा चाहिँ ओड टु ओड पनि लिङ्क गर्न सक्नुहुन्छ। जस्तै नारायण रङ्गशाला कहाँ पर्छ? नारायण रङ्गशाला भनेको विराटनगरमा, तपाईँले पहिलो ओड नाभी भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को भनौँ, जस्तै शहीद रङ्गशाला कहाँ पर्छ भन्दाखेरि शहीद रङ्गशाला मोरङमा, समो अथवा समोसा भन्न सक्नुहुन्छ। एउटा मिनिङफुल वर्ड चाहिँ हुनु पऱ्यो हुकिङको लागि, समोसा हुन्छ, अथवा शहीद मरेपछि हुने हो, मरेपछि मोरङ, यसरी पनि हेर्न सक्नुहुन्छ। यस्तै अर्को भनौँ, अर्को इक्जाम्पलहरूमा जस्तै गोकर्णमा बस्ती बसाउने को भन्दाखेरि मानदेव, गोमा पहिलो ओड लिङ्क भयो, गोमा। यसै गरी ललितपुरमा बस्ती भने को भन्दाखेरि हाम्रो चाहिँ बरदेव, ल भयो, गोमा ल भयो। यसै हामीले नाभी कुराहरू यसरी चाहिँ ओड टु ओड लिङ्क गर्दाखेरि लिङ्कको लागि सजिलो हुन्छ। यो मैले भने एल। अब ओ, अर्को पावरफुल भने चाहिँ ओ, अर्गनाइज। यो जिकेको सन्दर्भमा किन जी त व्यापक हुन्छ, सबै कुरा पढेर गरेर त दिमाग राख्न सकिन्न र निश्चित तरिकाले विधिले यसलाई सही तरिकाले अर्गनाइज गर्ने हो भने लोकसेवा पनि रिकल गर्न सजिलो हुन्छ। जस्तै तपाईँलाई इक्जाम्पल भनौँ, अर्गनाइजको केसमा ल संविधानकै इक्जाम्पल लगाउँ। अब संविधानमा तपाईँलाई चाहिँ प्रत्येक प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने तपाईँलाई सम्झाउनको लागि तपाईँ सिम्पली 27 64 531 भन्न सक्नुहुन्छ। 27 64 531। 2लाई 8बाट सुरु गर्ने, त्यसपछि 8 9 10 11 12 13 14 गर्दाखेरि तपाईँलाई चाहिँ कुन प्रदेशमा कति जिल्ला भन्न सम्झाउन गाह्रो भने सजिलो भयो तपाईँलाई, किनभने सबैले एउटा अर्गनाइज एउटा स्पेसिफिक फर्ममा राख्नुभयो। अब यसै गरी अर्को भन्दाखेरि संविधानको तपाईँ धारा 14मा के छ? एनआरएनलाई नागरिकताको व्यवस्था। अब धारा 114मा के भन्दाखेरि तपाईँलाई अध्यादेशको व्यवस्था र 214मा के भन्दाखेरि स्थानीय तहको कार्यकारिणी अधिकार छ। अब हेर्नुहोस् 14 114 214लाई के हो, एउटा फर्मेट भयो, अर्गनाइज भयो, एउटा टोकरीमा हाल्ने, क्लस्टरिङ गर्ने, यो गर्दा रिकल गर्न सजिलो हुन्छ। यो तरिकाले गर्ने हो भने चाहिँ अब याद गर्न सजिलो हुन्छ। मैले ओको कुरो भने। अर्को भी पनि म त भन्छु सबभन्दा पावरफुल मेथड भी हो, भिजुलाइज। किन भन्दाखेरि भिजुलाइज गरेर धेरै कुराहरू राइट ब्रेनमा बस्छ होइन, इमेज गर्न कल्पना गर्न सजिलो हुन्छ। पावरफुल ब्रेन मानिन्छ राइट ब्रेनलाई यो सन्दर्भमा। अब भिजुलाइज मेथडमा जस्तै भनौँ, अब तपाईँले पशुपतिको मन्दिर कसले स्थापना गर्यो भन्दाखेरि प्रचण्डदेव। अब तपाईँले कल्पना गर्ने, सोच्ने, इमेजिन गर्ने। अब पशुपतिमा पर्खाल अथवा समथिङ केही बनाउँदैछन्, प्रचण्डले बनाउँदैछन् भने सम्झिन सक्नुहुन्छ। अब यसै गरी पशुपतिमा सुनको छानो कसले हाले भन्दाखेरि शिवदेव। त्यहाँभित्र शिवजी हुनुहुन्छ, माथि आएर आफ्नै सुनको छानो हालेको सम्झिने, भिजुलाइज गर्ने। अब तलको शिवजी माथि आएर छाना हाले, आफ्नो मन्दिरमा आफै हाले, यसरी भिजुलाइज गर्न सक्नुहुन्छ। यसरी एकदम सजिलो हुन्छ। अब म त कसरी याद गर्छु भन्दाखेरि अर्को कुरो, यो भिजुलाइज सन्दर्भमा विश्वको जनसङ्ख्या 7 अरब कहिले पुग्यो भनेपछि म के गर्छु भन्दाखेरि के भिजुलाइज गर्छु भन्दाखेरि 1 1 1 1 गर्छु। 4वटा 1 सम्झिनु गाह्रो भएन। अनि पछिल्लो दुईटाको 1को एजमा यता 0 थप्छु, यता 3 थप्छु। अहिले के भन्दाखेरि 2011 10 31 हुन्छ। 2011 10 31 भनेपछि यसरी चाहिँ भिजुलाइज गर्न सजिलो हुन्छ। यो कुरा गरिसकेपछि अब याद रिकल गर्न सजिलो हुन्छ। अब अर्को चाहिँ ई भनेको त इभ्यालुएसन नै हो, आफूले मूल्याङ्कन गर्ने, रिभिजन गर्ने। जस्तै हामीहरू गाडीमा भनौँ न हिँडिरहेको गर्दाखेरि, यात्रा गर्दाखेरि आफ्नो मोबाइल छ कि छैन, पर्स छ कि छैन चेक गरिरहेछौँ नि, त्यसैले हामीले पढेको कुरा छ कि छैन आफूले इभ्यालुएसन गर्ने, कहिले साथीलाई सोध्न पठाउने, त्यसरी पनि आफूले इभ्यालुएसन गर्न सक्छौँ। यो गर्न सकेपछि हाम्रो चाहिँ जिके पार्टमा चाहिँ राम्रो गर्न सकिन्छ जस्तो मलाई लाग्छ। जिकेको त एकदमै पढ्ने इन्ट्रेस्टिङ तरिका रहेछ, लभ मेथड होइन यहाँको। त्यस्तै आइक्यूको तयारी गर्ने पनि यस्तै केही मेथड छ कि? आइक्यूको सन्दर्भमा भन्ने हो भने हामीले केही कुरा बेसिक कुराहरू थाहा पाउनुपर्ने हुन्छ। आइक्यूमा चाहिँ सर्वप्रथम सबभन्दा म्याथमेटिकल कुराहरू, जोड घटाउ गुणन भागहरू कुराहरू थाहा पाउनुपर्ने हुन्छ। थाहा पाउनुपर्ने भन्दा पनि त्यसलाई चाहिँ छिटो कसरी गर्ने भन्ने कुरा थाहा पाउनुपर्ने हुन्छ। यसको लागि बेसिक कुरा हामीले के गर्दा सजिलो हुन्छ भन्दाखेरि सबैभन्दा पहिला हाम्रो मल्टिप्लाई सकभर 20 सम्म 30 सम्म मल्टिप्लाई याद छ भने ठिक छ, छैन भने घोक्ने। किन घोक्दा सजिलो होला, घोकेको छ भने ठिकै छ। किन भन्दाखेरि हामीलाई फास्ट पनि चाहिने हुन्छ, क्विक पनि चाहिने हुन्छ।
अनि स्ट्राटेजी उपायको सन्दर्भमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि 1 देखि 20 सम्मको स्क्वायर र क्युब याद गर्ने। स्क्वायर र क्युब याद, जस्तै 12 स्क्वायर कति भने 144, 81 स्क्वायर कति 441, यसरी मुखमुखै भन्न सक्नु पर्यो। अनि क्युब पनि त्यस्तै, 11 को क्युब कति 13 31 भन्ने कुरा यसरी गर्न फास्ट क्याल्कुलेसन गर्न सक्दाखेरि इक्जाममा चाहिँ सजिलो हुन्छ। र यसै गरी अब केही कुरा टेक्निक पनि अपनाउन सकिन्छ। जस्तै तपाईँलाई चाहिँ 25 को स्क्वायर कति भन्दाखेरि 625, 95 को स्क्वायर कति भन्दाखेरि अब 90 25 भन्न सकिन्छ। यो कसरी भन्यो भन्दाखेरि यो थोरै टेक्निक, पछाडि 5 आउनेको स्क्वायर जहिले पनि पछाडि 25 नै हुन्छ र अगाडिको अङ्कले आफूभन्दा माथिल्लो अङ्कसँग मल्टिप्लाई गर्ने। 11 सँगको मल्टिप्लाई तपाईँ 2 3 इन्टु 11 कति हुन्छ भन्दाखेरि 253 भन्न सक्नुहुन्छ। अनि 27 इन्टु 11 मल्टिप्लाई कति भन्दाखेरि 297 भन्न सक्नुहुन्छ। यसको पनि टेक्निक के भन्दाखेरि अगाडि पछाडि जस्ता जस्तै राख्ने, बिचमा जोड्ने। यो टेक्निकले गर्दा धेरै कुराहरू फास्ट क्याल्कुलेसन गर्न सकिन्छ यो कुराहरू। अनि अरू कुरो बेसिक कुराहरू आइक्यूको सन्दर्भमा जानुपर्ने कुरा के भन्दा ए देखि जेड सम्म, ए देखि जेड सम्मको लागि चाहिँ तपाईँले ए भनेको 1, बी भनेको 2, सी भनेको 3, जेड भनेको 26 सम्म थाहा पाउनुपर्ने हुन्छ। तपाईँले ठ्याक्कै एस भने कति 19 थाहा पाउनु पऱ्यो, क्यू भने कति 17 भन्ने कुरा थाहा पाउनु पऱ्यो यो फास्ट क्याल्कुलेसनको लागि। यति मात्र भएर भएन, अब ए को अपोजिट जेड, बी को अपोजिट वाई, यसरी पनि थाहा पाउनु पऱ्यो। यसमा पनि एलओबी गर्न छ, एलओबी, एल को अपोजिट ओ, बी को अपोजिट ई, यी कुरा थाहा पाउनु पऱ्यो। जस्तै एच को अपोजिट के हुन्छ एस, एस को अपोजिट के हुन्छ एच, यी कुराहरू थाहा पाउनुपर्ने हुन्छ। यसले गर्दा हामीलाई कुनै न कुनै ठाउँमा त्यही आइक्यूमा हामीलाई सहज कुराहरू। र अरू कुरा म भनिहालौँ, यो जस्तै मैले भने एस भनेको 17, 17 भनेको मैले सरी क्यू भनेको 17, 17 भनेको क्यू भएपछि तपाईँलाई यसलाई जिके पनि यसलाई युज गर्न सक्नुहुन्छ, यसलाई कोडिङ डिकोडिङमा। जस्तै भनौँ अब चन्द्रमा पहिलो पाइला कहिले टेकियो 1969। तपाईँलाई अङ्क घुक्न धेरैलाई गाह्रो लाग्छ, 1969लाई तपाईँ चाहिँ ओड गराउन सक्नुहुन्छ नि। 19लाई अब एआइडब्लुआई, त्यसलाई डिकोडिङ गर्ने, एआइडब्लुआई भन्ने 1969 नभनेर एआइडब्लुआई भन्ने, यसलाई चाहिँ डब्लुआई यो एफआई भन्ने, वाइफाई। तपाईँलाई त वाइफाई भन्दा गाह्रो छैन नि त। यसरी तपाईँ यो पछि यो जिकेमा पनि युज गर्न सक्छ। डिकोडिङ जान्दाखेरि आइक्यूलाई सहज भयो तपाईँलाई चाहिँ पछि अङ्कलाई चाहिँ ओड बनाउने, मिनिङफुल ओड गराउने, ओडलाई याद गर्न सजिलो हुन्छ। यसरी पनि युज गर्न सक्नुहुन्छ, यो कुरो भयो। अब यसका साथसाथै अब निश्चित कुराहरू छन्। 5 को स्क्वायर इक्वल टु 4 को स्क्वायर प्लस 3 स्क्वायर। अब 13 को छ भने 12 र 5 को स्क्वायर हुन्छ, 17 को छ भने 15 र 8 को स्क्वायर हुन्छ, 29 छ भने 20 र 21 को स्क्वायर हुन्छ, 25 छ भने 24 र 7 को स्क्वायर हुन्छ। यसरी निश्चित 5वटा पाइथागोरस र साध्यको याद गर्न सके पनि तपाईँलाई हरेक कुरामा चाहिँ यो तपाईँलाई पछि युज गर्न सकिन्छ, सहज हुन्छ आइक्यू सन्दर्भमा। यसै गरी अफिसरमा इङ्ग्लिस पनि सोधिन्छ, यो इङ्ग्लिसको तयारी यहाँले कसरी गर्नुहुन्थ्यो? अब इङ्ग्लिस चाहिँ अब नासु र खरदारमा त इङ्ग्लिस हुँदैन, त्यहाँ गर्नु परेन। अफिसरको सन्दर्भमा इङ्ग्लिस हाम्रो 20 मार्क्स हो, 20 मार्क्सले पनि धेरै रोल चाहिँ गर्छ। इङ्ग्लिसको लागि हाम्रो चाहिँ अब भोक्याबुलरी हुन्छ, सेक्सन हुन्छ 7 मार्क्सको, त्यसपछि ग्रामर हुन्छ 8 मार्क्सको र प्यासेज 5 मार्क्सको हुन्छ। अनि सन्दर्भ यो पनि तयारी गर्ने कुरो त्यही नै हो। यसमा पनि सन्दर्भ लगभग भोक्याबको सन्दर्भमा भन्ने भनेपछि अब सिनोनिम एन्टोनिम्सहरू चाहिँ जान्नुपर्ने हुन्छ। तपाईँले कि त्यसको मिनिङ सिनोनिम एन्टोनिम्स के हो भनेर जान्न सक्नु पऱ्यो, अथवा अप्सन 4वटा अप्सनमा 3टा होइन भन्ने थाहा पाउनु पऱ्यो। त्यसरी तपाईँले चाहिँ यो काट्दै जाने, यो होइन अर्को वाइप आउट मेथड पनि तपाईँ अप्नाउन सक्नुहुन्छ। भोक्याब याद गर्ने सन्दर्भमा जिके जस्तै अब जस्तो तपाईँलाई चाहिँ ओडलाई चाहिँ विभाजन गरेर पार्ट गरेर पनि याद सक्नुहुन्छ। त्यसको एउटा मिनिङलाई चाहिँ आफू अनुकूल एउटा मिनिङमा ढालेर पनि तपाईँ त्यसलाई याद गर्न सक्नुहुन्छ। जस्तै भन्दाखेरि मर्सिनरी, तपाईँले मर्सिनरीको याद गर्नु परेपछि मनीका लागि मरी मेट्ने मर्सिनरी हैन, पैसाको लागि जे भन्नेलाई ग्रिडी भन्दा पनि हुन्छ, मनीका लागि मेरो भने मर्सिनरी। अब यसै गरी अलि पर बस्दा पाइने मनी अलिमनी, जस्तो त सम्बन्ध विच्छेद गरिसकेपछि श्रीमानलाई छुट्याइने पैसा हो त्यो अलिमनी। अनि त्यसै गरी अब साइना क्योर भनेको साइन गएर स्योर हुने जब साइना क्योर, यसको ठ्याक्कै सिनोनिम चाहिँ इजी जब भन्ने हुन्छ, सजिलो काम भन्ने हुन्छ।
साइन गरेर स्योर हुन्छ। साइन गरेर यसरी आफ्नै तरिकाले मिलाएर गर्दा त भोक्याब गर्न सजिलो हुन्छ। अनि ग्रामर सन्दर्भमा भन्ने चाहिँ हाम्रो स्कुल लेभलमा गरेको +2 लेभल बेचलर लेभलमा इङ्ग्लिस गरेको त्यही कुरा नै हो। त्यही कुरामा एक्सेप्सनल केसहरू बढी हुन्छन्, त्यो कुरामा जोर गर्नुपर्ने हुन्छ। र हाम्रो चाहिँ प्यासेजको सन्दर्भमा चाहिँ अनसिन प्यासेज हुन्छ, त्यसका लागि चाहिँ अब अलि प्र्याक्टिस नै हो। त्यो हामीले पढेको मध्येबाट आउँदैन र कहिलेकाहीँ आइहाल्यो भने पनि, जस्तै इन्डिया विक्स, युपिएससी जस्तै बाहिरबाट कहिलेकाहीँ एउटा पोर्सनको रूपमा आउन सक्छ। सो हामीले पढेको चाहिँ नर्मली आउँदैन, त्यसलाई ट्याकल गर्ने सकभर चाहिँ सुरुमा चाहिँ एकदम फास्ट तरिकाले चाहिँ पढ्ने, त्यसको सार निकाल्ने, त्यही अनुसारले डिल गर्ने हुन्छ। प्यास सन्दर्भमा त म के गर्थेँ भन्दाखेरि एकछिन सर्र पढ्थेँ, अनि एकछिन सर्र क्वेसनहरू हेर्थेँ, अनि दोस्रो पटक फेरि सर्र हेर्थेँ र प्रत्येक प्यासेजमा अन्डरलाइन गर्दै जान्थेँ। जस्तो त्यहाँमा तथ्य हुन्छ, तथ्याङ्क हुन्छ, नामहरू यस्तो सन्दर्भमा चाहिँ अन्डरलाइन गर्थेँ। त्यो गर्दा मलाई प्यासेज गर्नु नि केही सहज हुन्थ्यो। र मैले अघि भने जस्तै कि एउटा थाहा पाउनुहोस् कि तिनवटा होइन भने थाहा पाउनुहोस्, यति गर्न सकेपछि इङ्ग्लिस पनि ट्याकल गर्न, क्र्याक गर्न सकिन्छ। यी त भए फर्स्ट पेपरका कुराहरू, यो जिके आइक्यू इङ्ग्लिसका कुराहरू भए। त्यस्तै यो लिखित परीक्षाको तयारी कसरी गर्ने, सुरुवात गर्दाखेरि अथवा कसरी चाहिँ सुरुवात गर्दाखेरि राम्रो हुन्छ लिखित परीक्षामा तयारी चाहिँ? तयारी लिखित सन्दर्भमा प्रथम चरण पछि अब लिखितमा पनि महत्त्वपूर्ण रोल हुन्छ। पास गर्नलाई त प्रथम चरण पास गर्नु पऱ्यो, लिखित पनि पास गर्नु पऱ्यो। इन्टरभ्यू भएपछि सबै कुरा पास गरेर चाहिँ बल्ल निजामती सेवामा छनौट हुने होस्। लिखितको सन्दर्भमा तपाईँले सुरुवातकै तयारी कसरी गर्ने भन्नुभयो। यो सन्दर्भमा सबैभन्दा पहिला महत्त्वपूर्ण कुरा हुन्छ स्टडी मेटेरियल, लोकसेवाका मेटेरियलहरू। त्यसमा चाहिँ विभिन्न कुरा, बेसिक कुराहरू, लोकसेवाको सिलेबस अनुसारका बुकहरू, पुस्तकहरू, गाइडहरू जुन मार्केटमा जति पनि पाइन्छन्, त्यसलाई सिलेक्सन गर्दाखेरि चाहिँ तपाईँ चाहिँ त्यहाँबाट अथवा चाहिँ साथीहरूको सल्लाह, गुरुहरूको सल्लाह अथवा नाम निकालिसकेको अग्रजहरूको सल्लाह लिने र सकभर छान्दा बुक छनौट गर्दाखेरि तपाईँलाई सबैभन्दा सहज कुन हुन्छ? बजारका सबै मार्केटका बुक अथवा गाइडहरूमा लगभग सबैले 70% ओगट्छन्। 70% तपाईँ नलेज त्यहाँबाट चाहिँ पाउन सक्नुहुन्छ। र तीमध्येमा छान्दाखेरि तपाईँलाई सबैभन्दा सजिलो पातलै यो मोटो नै हुनुपर्छ भन्छ, पातलो भए पनि हुन्छ, सहज लाग्ने तपाईँले बुक एउटा छनौट गरेर फाउन्डेसन बुकको रूपमा लिन सक्नुहुन्छ। सिलेबस बुकका साथसाथै अन्य अनिवार्य हुनुपर्ने चिजहरू भनेको संविधान हो। संविधान तपाईँले हुनैपर्छ। अनि योजना, आवधिक योजना 14 योजना, 15 योजना हुनुपर्छ। 15 योजनाको हाम्रो कन्सेप्ट पेपर पनि तयार भइसकेको अवस्था छ। आवधिक योजना यिनीहरूको हुनैपर्छ। अनि यसका साथसाथै मन्त्रालयका विभिन्न परिपत्रहरू, सूचनाहरू हुन्छन्। लोकसेवाबाट प्रकाशित हुने लोकसेवा पत्रिका, जनरलहरू हुन्छन्। अब फेसबुकमा भन्दाखेरि प्रशासन सम्बन्धी विभिन्न पेजहरू हुन्छन् नि, ती कुराहरू हुन्छन्। अनि विषयका इन्टरभ्यूहरू हुन्छन्, त्यहाँबाट पनि त्यही कुराहरू नलेजहरू बटुल्न सकिन्छ। यी विभिन्न मेटेरियलहरूबाट, बुकहरू मेटेरियल, युट्युबबाट मेटेरियल, फेसबुकबाट पेजहरू मेटेरियल, पत्र पत्रिकाबाट त्योसँग सम्बन्धित कुराहरू आफूले लिन सकिन्छ। र मेटेरियल भन्दै गर्दा सबभन्दा पहिले मैले के पनि भन्न चाहन्छु भन्दाखेरि तयारी गर्नु पूर्व त्यो सिलेबसमा जति पनि कन्टेन्टहरू हुन्छ, पढ्नुपर्ने कुराहरू हुन्, शीर्षकहरू हुन्, ती चाहिँ सकभर थाहा पाउँदा राम्रो। किन भन्दाखेरि तयारी गर्दाखेरि टेक्स्ट बुक, गाइड त भइ नै हाल्यो। तपाईँले त्यो सिलेबस थाहा भएपछि यसमा यो पार्ट छ, आर्थिक सामाजिक सम्बन्धी व्यवस्था छ, संविधान सम्बन्धी व्यवस्था छ, संविधान कानुनको शासन सम्बन्धी व्यवस्था छ, वातावरणीय व्यवस्था छ, यस्तो यावत कुराहरू छन् भनेपछि ट्याक्कै त पत्रिका पढ्दा, समाचार न्युजहरू हेर्दा, अनि बाटोमा कहिलेकाहीँ बस छलफल हुँदै गर्दा पनि अब यो कुरा त यो टेक्स्टसँग मिल्छ है, यो कुरा चाहिँ मलाई चाहिने छ, काम लाग्ने छ भनेर तपाईँहरू लिन सक्नुहुन्छ। यो कुरो भयो मेटेरियलको कुरा। यसका साथसाथै म के पनि भन्छु भन्दाखेरि ट्युसन क्लास एटलिस्ट सकभर लिनैपर्छ भन्ने छैन, नलिएर पास हुने पनि छन्, नभएको त होइन। तर सहजताको लागि एकपटक एटलिस्ट क्लासहरू लिँदा राम्रो हुन्छ। त्यसले के पनि हुन्छ भन्दाखेरि एउटा कुरा तपाईँलाई सिलेबसका कुराहरू, कोर्सका कुराहरू थाहा हुने भयो, नलेज हुने भयो। त्यसमा लागेका डाउटहरू सरहरू मार्फत, गुरुहरू मार्फत क्लियर हुने भयो। अनि अर्को ठुलो कुरा तपाईँलाई चाहिँ प्रतिस्पर्धी जुन छन् नि, आफ्ना प्रतिस्पर्धीहरूसँग तपाईँहरू छलफल गर्न सक्नुहुन्छ। मार्केटमा आफ्ना चाहिँ प्रतिस्पर्धी कस्ता छन्, कुन लेभलका छन्, त्यो थाहा सक्नुहुन्छ। अनि साथीभाइहरूको चाहिँ लेखनसिप नलेजबाट पनि एक्सचेन्ज गरेर आइडियाहरू सेयर गर्न सकिन्छ, एक्सचेन्ज गर्न सकिन्छ। र इन्स्टिट्युटमा रेगुलर इक्जाम पनि हुन्छ, त्यो इक्जामले पनि आफूलाई धेरै कुराको बढोत्तरी हुन्छ। यो हिसाबले एकचोटि ट्युसन क्लास
लिँदा राम्रो हुन्छ भन्न चाहन्छु म। अनि यसका साथसाथै अब हाम्रो चाहिँ साथीभाइ, अघि पनि मैले भने एकचोटि साथी सर्कलमा चाहिँ छलफल गर्ने, सोध्ने, नयाँ इस्यु आएछ भने चाहिँ यो के होला भनेर गर्ने, अनि त्यसपछि विचार लिने, एकदम इन्टरेक्सन गर्ने, यो कुराले पनि तपाईँहरूले धेरै नै लेखाइमा निखारता ल्याउनलाई चाहिँ फाइदा हुन्छ र फ्याक्ट बेस गराउन फाइदा हुन्छ। एउटा कुरा सबैलाई थाहा हुन्छ भन्ने छैन, मार्केटमा नयाँ इस्यु के आएको छ, व्यवसाय के आएको छ, ऐन कानुनहरू के आएको छन् कि छैनन्, डाटा तथ्याङ्क फेरबदल भयो कि, छलफल गर्दा थाहा हुने नै हो। त्यो हिसाबले तपाईँ सहज हुन्छ। अनि कुरो निरन्तर अभ्यास, तपाईँले चाहिँ पढेको कुरालाई चाहिँ प्र्याक्टिस गर्ने, अथवा चाहिँ पुरानो तपाईँहरू पर्याप्त पुरानो प्रश्नपत्रहरू पाउन सक्नुहुन्छ, नमुना प्रश्नपत्रहरू लोकसेवाको वेबसाइटमा त्यहाँ पाउन सक्नुहुन्छ, त्यसलाई प्र्याक्टिस गर्ने। अब घरमा कुन टाइममा हुन्छ, बिहान साँझ सकभर आफैले लेख्ने बानी गर्नुहोस्। किन भन्दाखेरि तपाईँको 10चोटि पढ्नु र एकचोटि लेख्ने भने चाहिँ लेखाइले नै तपाईँलाई चाहिँ अझ राम्रो हुन्छ, बेटर हुन्छ। त्यसैले अभ्यास, निरन्तर अभ्यासलाई चाहिँ विशेष जोड दिनुपर्ने हुन्छ। यी त भए ज्ञान लेखनका लागि ज्ञान कसरी चाहिँ आफूले ज्ञानको बढाउने भन्ने कुरा छ। यो ज्ञानको साथसाथै साधनाको साथसाथै पनि लेखन सिपलाई पनि एउटा महत्त्वपूर्ण पाठको रूपमा लिन्छ, किनभने त्यो त अन्तिममा कपीमा उतार्नु त पऱ्यो नि। यो लेखन सिपको क्रममा चाहिँ ध्यान दिनुपर्ने कुराहरू के छन्, अथवा लोकसेवामा सफल हुनको लागि चाहिँ कसरी लेखन सिपको विकास गर्ने, के छ यहाँको? पक्कै पनि अब सबै कुरा जानेर मात्रै पनि हुँदैन, आफूलाई चाहिँ चेकर सामु सकारात्मक ढङ्गले, गहन ढङ्गले, यथार्थपूर्वक ढङ्गले त्यसलाई चाहिँ मन जित्ने हिसाबले भनौँ न, त्यो हिसाबले लेख्नै पर्ने हुन्छ। तपाईँ लेखन सिपको सन्दर्भमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ हामीले फर्मेटमा विचार गर्नुपर्ने हुन्छ। प्रश्नको उत्तरको फर्मेट अन्तर्गत सबैभन्दा पहिला हाम्रो चाहिँ ओपनिङ पार्ट हुन्छ, बिचमा मेन पार्ट हुन्छ, अन्तिममा चाहिँ हाम्रो इन्डिङ पार्ट हुन्छ। र यसमा फर्मेटको सन्दर्भमा मैले यो लङ क्वेसन र सर्ट क्वेसनमा हो भने डाइरेक्ट तपाईँ चाहिँ एन्सरमा जान सक्नुहुन्छ। फलाना सम्बन्धी व्यवस्था के छ भन्दाखेरि यी व्यवस्था र देहाबन्दी व्यवस्था गरेको छ भने डाइरेक्ट एन्सर लेख्न सक्नुहुन्छ। भनेपछि लङ क्वेसन सन्दर्भमा ओपनिङमा चाहिँ थोरै ओपनिङ सोधेको छैन भने पनि र सोधेको छ भने त्यही तरिकाले ओपनिङ गर्नुपर्ने हुन्छ। अब जस्तै भनौँ न, सार्वजनिक सेवा प्रवाह भनेको के हो, सोधेको छैन भने थोरै छुवाइदिने। राज्य प्रदत्त सेवा सार्वजनिक सेवा छोटोमा, सोधेको छैन भने धेरै लामो गर्नु हुँदैन, गर्न आवश्यक पनि छैन। सार्वजनिक सेवा प्रवाह भनेको के हो, यसका वर्तमान व्यवस्थाहरू के छन् भन्ने जस्ताको याद कुराहरू सोधेपछि तपाईँले लेख्नै पर्ने हुन्छ परीक्षा खण्डमा। अब चाहिँ राज्यका तर्फबाट नागरिक हितका लागि, हित अभिवृद्धि गर्नका लागि सरकारले आफै वा आफ्नो मातहतका अन्य संयन्त्रद्वारा वस्तु सेवाको प्रवाह गर्ने काम, प्रदान गर्ने काम सार्वजनिक सेवा प्रवाह हो भनेर यसरी लेख्नुपर्ने हुन्छ। यो कुरा डिल गर्ने हुन्छ। अब यसै गरी मेन पार्ट जुनसुकै क्वेसन होस्, अब चाहिँ सबभन्दा पहिला प्रश्नले के मागेको त्यो बुझ्नै पर्यो। त्यसपछि सकभर चाहिँ मेन पार्टमा चाहिँ डाइमेन्सन चाहिँ धेरै गर्दा राम्रो हुन्छ। जस्तै कुनै पनि प्रश्न गर्दाखेरि त्यसलाई एनालाइसिस गर्दाखेरि त्यसको आर्थिक पाटो के छ, सामाजिक, राजनीतिक, सांस्कृतिक, न्यायिक, प्रशासनिक, वातावरण लगायत नैतिक आयाम के छ, यी विविध आयामले चाहिँ चिरफार गरेर चाहिँ एन्सर पेश गर्दा राम्रो हुन्छ। अनि अरू कुरा म भनिहालौँ, खरदार र नासुमा, खरदारमा के सोध्छ भन्दाखेरि वाट पार्ट जाने पुग्छ मोटामोटी, नासुमा वाट प्लस वाइ पार्ट जोड्दा तपाईँले मोटामोटी एन्सरहरू हुन्छ। तर अफिसरमा अलि एनालिटिकल हुन्छ, वाट प्लस वाइ प्लस हाउ भन्ने पनि तपाईँले चाहिँ त्यसमा समेट्नुपर्ने हुन्छ। यो एङ्गल पर्सपेक्टिभबाट र विविध आयामबाट गर्ने भने चाहिँ मेन पार्ट चाहिँ राम्रो हुन्छ। अब फर्मेट सन्दर्भमा इन्डिङ पार्टमा चाहिँ जहिले पनि पोजिटिभ ढङ्गले ल वे फरवर्ड हिसाबले जानेर मात्र भएन, यसलाई यसरी समाधान गर्न सकिएपछि यसको चाहिँ सही समाधान र सही सम्बोधन गर्न सकिन्छ भन्ने टाइपले, अथवा चाहिँ देशलाई सुखी नेपाली, समृद्ध नेपाल अथवा चाहिँ शान्ति सुशासन कायम गर्न सकिन्छ भन्ने ढङ्गले चाहिँ पोजिटिभ वेले चाहिँ पेश गर्नुपर्छ इन्डिङ पार्टमा। यो कुरोको फर्मेटको कुरा गरेँ। लेखनमा अर्को पार्ट चाहिँ शुद्धाशुद्धि पनि महत्त्वपूर्ण हुन्छ। सकभर हामीले कसरी बेटर गर्ने, राम्रो गर्ने भन्ने मात्रै भन्ने हुन्छ। अरू कुरो जानेको भन्दा पनि प्रश्नले मागेको क्वेसनमा चाहिँ डिल गर्नुपर्ने हुन्छ। त्यो सन्दर्भमा चाहिँ अब प्रश्न विविध तरिकाले क्वेसन सोधिरहेको हुन्छ अफिसरमा, स्पेसल तरिकाले। जस्तै विवेचना गर्नुहोस्, सीमावलोकन गर्नुहोस्,
समीक्षा गर्नुहोस्, टिप्पणी लेख्नुहोस्, यो भनेको के हो परिचय दिनुहोस् जस्ता कुरा गर्नु पर्यो सोधिरहेको हुन्छ। यो तर यसको भाव थिम बुझेर हामीलाई डिल गर्नुपर्ने हुन्छ। जस्तो अब मोटामोटी भनौँ न समीक्षा भनेको के हो भनेर सोधेपछि हामी थाहा पाउनु पऱ्यो कि पोजिटिभ नेगेटिभ एस्पेक्टहरू लेख्ने। विवेचना गर्नुहोस् भन्दाखेरि मोटामोटी सर्ट एनालाइसिस गर्ने होइन, स्ट्रेन्थ विकनेस अपर्च्युनिटी थ्रेटहरू जस्ता लेख्ने। सिंहालोकन गर्दाखेरि यीका साथसाथै थोरै ब्याकग्राउन्ड पनि दिनुपर्छ है, यी गरेर लेख्ने। टिप्पणी लेख्नु भनेपछि सबै लेख्ने तर एकदम छोटो रूपमा सबै कुरा लेख्ने। यस्ता यो कुराहरू विचार गर्नुपर्ने हुन्छ, प्रश्नले मागेको अनुसार डिल गर्ने यो कुराहरू भयो। यसका साथसाथै अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो गहनता। लेखाइ सिपमा राम्रो गर्नको लागि चाहिँ यसमा चोटिलो कुरा गर्नका लागि चेकरलाई चाहिँ इम्प्रेस पार्नको लागि जहिले पनि एन्सर फ्याक्ट बेस हुनुपर्छ। फ्याक्ट बेस गर्ने यो अनुसार वर्तमान 14औं एजेन्डाले यसलाई यसरी सम्बोधन गरेको छ, वर्तमान नीति तथा कार्यक्रममा चाहिँ यसरी सम्बोधन गरेको छ, हाम्रो अवस्था यो छ, यो तरिकाले दिन सकिन्छ। अथवा अनि अब प्रस्तुतिका विभिन्न तरिका पनि हुन्छन्, जस्तै हामी चित्रबाट डायग्रामबाट यो तरिकाबाट पनि अझ आकर्षक गराउन सक्छौँ। अनि अरू कुरा त म त के भन्छु भनेपछि यो गहनताका लागि जस्तै भने इक्जाम्पल, हरेक कुरामा इक्जाम्पलले भेरिफाई गर्न सक्ने भने र यथार्थपर इक्जाम्पल दिन सक्ने पनि एकदम चोटिलो हुन्छ जस्तो मलाई लाग्छ। जस्तै लास्ट पटक मेरै सन्दर्भमा पनि भनौँ न वर्तमान योजना परियोजनाहरू समयमा सम्पन्न हुन सकेका छैन भन्ने टाइपको क्वेसन थियो। मैले त्यो सन्दर्भमा चाहिँ मेलम जिल्ला जोडेँ। 2054 सालदेखि भइरहेको छ, अहिलेसम्म पनि सम्पन्न भएको छैन, लागत बढेको छ, समय बढेको छ भन्ने कुरा गरेँ। अनि त्यसपछि चमेलिया हाइड्रो पावरको कुरा गरेँ, यो पनि त्यस्तै अवस्थामा छ। 3 टाइम्स यसको चाहिँ खर्च बढेको छ भन्ने कुरा गरेँ। फ्याक्ट बेस भयो नि त। यो तरिकाले गर्न सकेपछि यो लेखनमा चाहिँ निखारता ल्याउन सकिन्छ भन्ने मलाई लाग्छ। यसका साथसाथै कतिपय साथीहरूले चाहिँ के भन्नुहुन्छ भने लोकसेवा पास हुनको लागि एकदमै ट्यालेन्ट हुनुपर्छ, स्कुल कलेजका अब्बल ट्यालेन्ट साथीहरूले मात्रै लोकसेवामा नाम निकाल्न सक्छन् भन्ने एउटा त्यो खालको मानसिकताले गर्दाखेरि आफूलाई कतिपय साथीले कमजोर ठानिरहनु भएको हुन्छ। यो भनाइमा कतिको सत्यता छ? यो म त सत्यता मान्दिनँ। यो त अब ट्यालेन्ट नै हुनुपर्छ भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि भनिन्छ नि हार्डवर्क बिट्स ट्यालेन्ट भनिन्छ होइन, जुन ट्यालेन्टलाई हार्डवर्कले जित्छ। सही तरिकाले लगनशीलताका साथ तदारुकताका साथ अब प्रतिबद्धताका साथ तयारी गर्ने हो भनेपछि लोकसेवा पास गर्न गाह्रो छैन। ट्यालेन्टले यो लोकसेवा पास गर्छ भन्ने छैन। अर्को कुरो फेरि के आउँछ भन्दाखेरि ट्यालेन्ट भनेको के त डिक्सनरी अनुसारमा हेर्नुभयो भने तपाईँले ट्यालेन्ट भनेको नेचुरल एबिलिटी अथवा एप्टिट्युड भन्ने हुन्छ। यो चाहिँ अब तपाईँले कसैले भनौँ न राम्रो गीत गाउँछ त्यो उसको ट्यालेन्ट हो। कसैले भन्दा नि कपालले चाहिँ अब गाडी तानेर आउँछन्, ट्रक तानेर आउँछन्, त्यो उसको ट्यालेन्ट होला। अनि अन्य कुराहरू चाहिँ तपाईँलाई चाहिँ मेहनत नै हो, लगनशीलता नै हो, परिश्रम नै हो, डेभोसनका साथ साधनाका साथ लाग्ने हो भनेपछि ट्यालेन्ट भन्ने हुँदैन, मेहनत भन्ने चाहिँ अर्थ लाग्छ जस्तो मलाई लाग्छ। अनि अर्को कुरो मेहनत मैले भन्दै गर्दा अर्को कुरो पनि सम्झेँ। यो पढाइको सन्दर्भमा यो म्याप, नेपालको म्याप र यो वर्ल्डको म्याप चाहिँ अनिवार्य हुन्छ। अघि मैले भन्न छुट्याएँ, एउटा एकदम इम्पोर्टेन्ट पार्टमध्ये यो हो। किन भन्दाखेरि तपाईँले चाहिँ अघि रिभिजनको केस कुरो पनि गरेँ। तपाईँले भित्तामा नेपालको म्याप टाँस्नुभयो, वर्ल्डको म्याप टाँस्नुभयो भनेपछि तपाईँले जिके याद गर्न एकदम सजिलो हुन्छ है। फेरि मैले भने जस्तै भनौँ न अब यास आकारको महासागर कुन हो भनेपछि आन्ध्र महासागर घोक्नु पर्दैन। किन भित्तामा चाहिँ आन्ध्र महासागर यास आकार देखिरहेको हुन्छ, घोक्नै पर्ने पढ्नै पर्ने यो कुरा गर्नुपर्ने हुन्छ। र नेपालको म्यापमा चाहिँ कुन वस्तु कता पाइन्छ, कहाँ पर्छ, के पर्छ जस्तै या कुराहरू गर्दा जिल्ला गएर थाहा पाउनु पर्दाखेरि तपाईँ जोसँग भेट्नुहुन्छ, जो साथीहरू हुन्छन्, साथीसँग चिन्जान भएपछि परिचय भएपछि म फलानु ठाउँको भनेपछि तपाईँले त्यसलाई सकभर त्यो दिनमा नै म्यापमा हेरिहाल्नुहोस्, ओहो यो साथीको घर त यहाँ रहेछ, यो साथी घर त यहाँ रहेछ भनेपछि त्योभन्दा के हुन्छ यो जिल्ला यहाँ रहेछ, यो जिल्लाको वरिपरि यहाँ रहेछ भने थाहा हुन्छ। तपाईँले पछि केही कुरा घुम्नु पर्दाखेरि यो जिल्लामा पाइने नदी नाला झरना भन्दाखेरि ट्याक्क उसलाईसँग तपाईँ लिङ्क गर्न सक्नुहुन्छ। यो कुराहरू चाहिँ गर्दा पनि राम्रो हुन्छ। अन्तिममा जाँदै लोकसेवा तयारी गरेर निजामती सेवामा प्रवेश गर्न चाहने र जो निजामती सेवामा प्रवेश गरिसक्नु भएको छ उहाँ चाहिँ आफूलाई माथिल्लो लेभलमा पुर्याउने कोसिस गरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब तपाईँले निजामती सेवा प्रवेश गरिसकेका भन्नाले अब खरदार नासो
साथीहरूलाई भन्नुभयो होला। खड्दा नाचको साथीहरूलाई त्यस्तो साह्रो समस्या त हुँदैन, किन भन्दा उनीहरूको एक लेभलको सैद्धान्तिक व्यवहारिक ज्ञानहरू हुन्छ र नासिक र खड्दार पास गरिसकेका भन्नाले एक लेभलको लेखा सिप पनि हुन्छ। उहाँहरूलाई मैले भनेको त अब निरन्तरता नै दिनुहोस् भन्ने नै मात्रै हो। किन भन्दा कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि मेरो साथीहरू पनि छन्, कहिलेकाहीँ गर्दा गर्दै पनि पढाइ पनि पुगेको छ, नलेज पनि राम्रो ज्ञान छ, एनालाइटिकल एनालाइसिस गर्न पनि सक्छ, लेखन सिप पनि राम्रो छ, तथापि पास नभएको अवस्था छ। अब त्यो तरिकाहरूले हुनसक्छ, त्यसैले त्यो लक फ्याक्टर पनि कहिलेकाहीँ काम गर्छ। त्यो तरिकाले उहाँहरूले भनेको चाहिँ निरन्तरता नै दिनुहोस्, हरेस नखानुहोस् नै भन्ने हो। अब अन्य नयाँ जो इच्छुक हुनुहुन्छ सरकारी सेवामा यो ब्युरोक्रेसीमा आउन चाहनुहुन्छ, उहाँले भनेको चाहिँ अब मैले माथि भने जस्तै अब क्याट क्याप, फेरि पनि मैले क्याटको कुरा गरेको थिएँ, र लब मेथड टेक्निक अपनाउन सक्ने हो भने निजामती सेवा अथवा लोक सेवा अथवा सरकारी सेवामा आउनको लागि गाह्रो पटक्कै छैन, 100% पास हुन सकिन्छ। तर कहिलेकाहीँ के भन्छ ढिलो वा चाँडो चाहिँ हुनसक्ला एउटा कुरो। अनि ढिलो भए तापनि र उहाँले तयारी गर्दै गर्दा इक्जाम दिँदै गर्दा उहाँले एक संस्थान खाता संस्थान होला, वायु सेवा निगम होला, अनि अरूले आयल निगम होला, यिनीहरूमा चाहिँ नाम निकालेको अवस्था चाहिँ छ। उहाँहरूको चाहिँ पढाइ चाहिँ खेर चाहिँ जाँदैन। यसको लागि उहाँले चाहिँ माथिका भने जस्तै टेक्निक अपनाउनुहोस्, मेहनत गर्नुहोस्, लगनशील बनाउनुहोस्, आफ्नोलाई प्यासनका साथ अलिसत भने जस्तै डेडिकेसनका साथ लाग्नुहोस्। यसो गर्नुभयो भने सरकारी सेवामा आउनुको लागि तपाईँले कसैले रोक्न छिर्न सक्दैन। लोकसेवा ज्ञानको निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै यहाँसम्म आइदिनु भयो। जो लोकसेवा तयारी गर्नको लागि इच्छुक हुनुहुन्छ, जो लोकसेवा तयारीको क्रममा हुनुहुन्छ, उहाँहरूलाई आफ्ना केही अनुभवहरू र महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद प्रयाग सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई चाहिँ यहाँ निमन्त्रणा गरेर केही अनुभवका कुरा, त्यो मेरो मात्र अनुभव होइन, अग्रज साथीभाइका अनुभवलाई समेत मैले सेयर गर्न पाएँ साथीहरूमा, त्यसको लागि धेरै धेरै धन्यवाद। साथीहरू, यहाँहरूलाई तिलकराज बोगडी सरसँग गरेको कुराकानी कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै यहाँहरूले लोकसेवा ज्ञान युट्युब च्यानलबाट निरन्तर रूपमा यस्तै प्रकारका सामग्रीहरू प्राप्त गर्नको लागि सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन क्लिक गर्न नबिर्सनुहोला। यति भन्दै आजका हाम्रा अतिथि तिलकराज बोगटी र म प्रयागलाल कुमाई बिदा चाहन्छौँ। हवस् त, नमस्ते।